नमस्ते साथीहरू, आज चाहिँ म यहाँहरूलाई फार्मेसी अथवा फार्माकोलोजीको इम्पोर्टेन्ट पोइन्ट्सहरू लिएर आएकी छु। विशेष गरेर फार्मेसी पढेका स्टुडेन्टहरूलाई त इम्पोर्टेन्ट छँदैछ। त्यसको साथसाथै जति पनि स्टुडेन्टहरू हुनुहुन्छ मेडिकल फिल्डको स्टुडेन्ट जसले चाहिँ आफ्नो सिलेबसमा पढ्ने बेलामा ब्याचलरमा होस् अथवा डिप्लोमा लेभलमा आफ्नो सिलेबसमा फार्माकोलोजी पढ्नुभयो भने उहाँहरूलाई चाहिँ यो पछि गएर लोकसेवामा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। र मैले केही गोल्डन पोइन्टहरू ल्याएको छु र म सुरु गरेँ है त। पहिलो नम्बरमा छ the cardiac glycosides are often called digitalis or digitalis glycosides. Cardiac glycosides चाहिँ धेरै जसो digitalis or digitalis glycosides भन्ने गरिन्छ किनभने त्यसको धेरै जसो ड्रगहरू चाहिँ digitalis भन्ने प्लान्टबाट आएको हुन्छ। र सेकेन्डमा छ डिप्थेरियाको चोइस अफ ड्रग चाहिँ इराइथ्रोमाइसिन हो। त्यसै गरी हुफिङ कफको पनि चोइस अफ ड्रग इराइथ्रोमाइसिन नै हो। त्यसै गरी फोर्थ नम्बरमा छ मलेरियाको चोइस अफ ड्रग चाहिँ क्लोरोक्विन हो। त्यसै गरी फिफ्थ नम्बरमा छ र्युमेटिक फिभर जसको चोइस अफ ड्रग छ पेनिसिलिन। त्यसै गरी सिक्स नम्बरमा एउटा फार्माकोडाइनामिक्स भन्ने टर्म दिएको छ। फार्माकोडाइनामिक्स भनेको चाहिँ द स्टडी अफ द बायोकेमिकल एन्ड फिजियोलोजिकल इफेक्ट्स चेन्ज अफ ड्रग्स एन्ड द मेकानिजम अफ देयर एक्सन। यसलाई चाहिँ फार्माकोडाइनामिक्स भनिने गरिन्छ। जस्तै हजुरहरूलाई क्वेसन सोद्धाखेरि यो मध्ये कुन चाहिँ डेफिनेसन फार्माको डाइनामिक्सको हो भनेर 2-3वटा डेफिनेसन दिन सक्छ अथवा यो डेफिनेसन केसको हो भनेर डेफिनेसन क्वेसनमा दिएर अप्सनमा फार्माको डाइनामिक्स फार्माको त्यसै गरी 7 नम्बरमा छ एफिनिटी भनेको के हो भनेर। एफिनिटी भनेको टेन्डेन्सी अफ अ ड्रग टु कम्बाइन विथ रिसेप्टर अर बाइन्ड विथ रिसेप्टर, यसलाई एफिनिटी भनिन्छ। त्यसै गरी 8 नम्बरमा छ cathartics, laxatives, and purgatives are terms describes drug that promote defecation. यो तीनवटा ड्रगले चाहिँ डेफिकेसनलाई प्रमोट गर्ने गर्छ, सम्झिनुस् है। cathartics, laxatives, and purgatives. त्यसै गरी 9 नम्बरमा छ जेनरल एनेस्थेसिया। जेनरल एनेस्थेसिया गराउने ड्रगहरूमा डाइथाल इथर, ह्यालोथिन र नाइट्रस अक्साइड पर्दछ। त्यसै गरी 10 नम्बरमा छ लोकल एनेस्थेसिया गराउनेमा चाहिँ लिग्नोक्यान पर्छ। त्यसै गरी 11 नम्बरमा छ फर्स्ट लाइन एन्टिट्युबुकुलर ड्रग भनेर चाहिँ आइसोनियाजिड जसलाई एचले रिप्रेजेन्ट गर्छ, रिफाम्पिसिन जसलाई आरले रिप्रेजेन्ट गर्छ, पाइराजिनामाइड जसलाई जेटले रिप्रेजेन्ट गर्छ, त्यसको साथै इथाम्ब्युटोल जसलाई इले एन्ड स्ट्रेप्टोमाइसिन जसलाई एसले रिप्रेजेन्ट गर्छ। यो ड्रगहरूलाई चाहिँ फर्स्ट लाइन एन्टिट्युबुकुलर ड्रग भनेर चिनिने गरिन्छ। त्यसै गरी 12 नम्बरमा छ सेडेटिभ भनेको चाहिँ अ ड्रग द्याट काम्स एन्ड मेक्स स्लिप। त्यसै गरी 13 नम्बरमा छ ट्रेङ्कुलाइजर भनेको चाहिँ अ ड्रग द्याट रिड्युस टेन्सन एन्ड एन्जाइटी। त्यसै गरी 14 नम्बरमा छ नार्कोटिक भनेको त्यस्तो ड्रग हो जसले चाहिँ रिड्युस नार्कोसिस। नार्कोटिकले चाहिँ नार्कोसिसलाई रिड्युस गर्छ। अब नार्कोसिस भने के हो त? नार्कोसिस भनेको हेर्नुहोस् त यहाँ मैले रेड लगाएर हाइलाइट गरेको छु। नार्कोसिस भनेको अनकन्सियसनेस एन्ड इन्सेन्सिबिलिटी टु पेन। त्यसै गरी 15
15 नम्बरमा छ एनेस्थेटिक। एनेस्थेटिक भनेको इट्स अ ड्रग हो that causes loss of feeling or sensation. त्यसै गरी 16 नम्बरमा छ एन्टिट्युसिभ, जसले चाहिँ रिलिभ कफ कफ रिलिभिङ गर्छ एन्टिट्युसिभले। त्यसै गरी 17 नम्बरमा एउटा डेफिनेसन दिएको छ एसेन्सियल मेडिसिनको डेफिनेसन के हो त भनेर। एसेन्सियल मेडिसिन आर दोज that satisfy the priority health care need of the population. लाग्न सक्छ यस्तो डेफिनेसनहरू त कलेजमा पढ्ने बेलामा इक्जाममा लेख्न मात्रै चाहिन्छ लोकसेवामा अथवा लाइसेन्सको इक्जाम दिँदाखेरि यस्तो डेफिनेसनहरू नचाहिन सक्छ भन्ने कन्सेप्ट हुनसक्छ तर यो डेफिनेसनहरू पनि एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसको साथसाथै 18 नम्बरमा छ एगोनिस्ट भनेको के हो भनेर। एगोनिस्ट भनेको ड्रग्स that binds with receptor and activates them to produce a therapeutic response. त्यसै गरी 19 नम्बरमा छ सिभियर एलर्जिक रियाक्सनले गर्दा एनाफाइलेटिक सक हुन्छ। एनाफाइलेटिक सक फर्स्टमा राखेर यहाँ सिभियर एलर्जिक रियाक्सन भनेको छ। त्यो चाहिँ एनाफाइलेटिक सक कसले गर्दा हुन्छ त भन्दा सिभियर एलर्जिक रियाक्सनले। त्यसै गरी 20 नम्बरमा छ बायोलोजिकल हाफ लाइफ भनेको के हो। यो चाहिँ फार्माकोलोजीमा इम्पोर्टेन्ट टर्म हो, एउटा युज भइराख्ने टर्म हो। त्यो भनेको चाहिँ टाइम रिड्युस टु एलिमिनेसन अफ 50% ड्रग फ्रम द बडी, त्यसलाई चाहिँ बायोलोजिकल हाफ लाइफ भनिन्छ। त्यसै गरी एफिकेसी भनेर के हो, एफिकेसी भनेर भनिएको छ। एफिकेसी भनेको के हो भन्दा अब थुप्रै सब्जेक्टहरूमा एफिकेसीको छुट्टा छुट्टै मतलब अथवा मिनिङ निकालेर युज हुन सक्छ र फार्माकोलोजी फार्मेसीमा चाहिँ एफिकेसी भनेको एबिलिटी अफ ड्रग टु प्रोड्युस इट्स फार्माकोलोजिकल इफेक्ट्स, त्यसलाई चाहिँ एफिकेसी भनिन्छ। त्यसै गरी छ 22 नम्बरमा टेराटोजेनिक इफेक्ट्स। टेराटोजेनिक इफेक्ट भनेको के हो त भन्दा इफ अ ड्रग crosses placenta barrier it shows teratogenicity. यदि कुनै पनि ड्रगले प्लासेन्टाको ब्यारियर क्रस गर्छ भने त्यसले चाहिँ त्यति बेला चाहिँ टेराटोजेनिसिटी देखाउँछ र त्यसलाई चाहिँ टेराटोजेनिक इफेक्ट भनिन्छ। यो चाहिँ इट इज हार्मफुल फर इन्फेन्ट एन्ड मदर, दुवैको लागि होइन। आमा अब क्रस गर्यो भनेपछि हाम्रो झट्ट दिमागमा के आउँछ भने बच्चाको लागि मात्रै हार्मफुल होला भनिन्छ तर नो, इट इज हार्मफुल फर बोथ इन्फेन्ट एन्ड मदर। त्यसै गरी 23 नम्बरमा छ इलिक ड्रग भनेको के हो। इलिक ड्रग भनेको चाहिँ अल्सो कल स्ट्रिट ड्रग एन्ड दे आर दोज ड्रग द्याट आर सोल्ड इलिगली। त्यसै गरी 24 नम्बरमा छ दोज ड्रग विच क्यान बी युज सप्लाइड विदाउट प्रिस्क्रिप्सन आर कल ओभर द काउन्टर ओसिटी ड्रग होइन। जुन ड्रगहरू चाहिँ प्रिस्क्रिप्सन बिना नै सप्लाई गर्ने गरिन्छ त्यसलाई चाहिँ ओभर द काउन्टर ओसिटी भनिन्छ है। त्यसै गरी 25 नम्बरमा छ फार्माको इपिडेमियोलोजी भनेको के हो भनेर। फार्माको इपिडेमियोलोजी चाहिँ इन्भेस्टिगेट द इफेक्ट अफ ड्रग अन पपुलेसन, कस्तो इफेक्ट गरिरहेछ भनेर इन्भेस्टिगेट गर्ने एउटा सिस्टम अथवा एउटा प्रोसेसलाई चाहिँ फार्माको इपिडेमियोलोजी भनिन्छ। त्यसै गरी 26 नम्बरमा छ फार्माको इकोनोमिक्स। फार्माको इकोनोमिक्स भनेको के हो भनेर छ। फार्माको इकोनोमिक्स एक्जामाइन द कस्ट इफेक्टिभनेस अफ ड्रग ट्रिटमेन्ट। फार्माको इकोनोमिक्सले चाहिँ कस्ट इफेक्टिभ ड्रग ट्रिटमेन्टको कस्ट इफेक्टिभनेसलाई चाहिँ एक्जामाइन गर्ने गर्दछ। त्यसै गरी 27 नम्बरमा छ फार्माको जेनेटिक्स। Pharmacogenetics study the influence of genetic variation on pharmacodynamics and pharmacokinetics property of drugs. त्यसै गरी 28 नम्बरमा चाहिँ फार्माकोजेनेटिक भनेको एक्ज्याक्टली के हो भन्दा इज अ स्टडी अफ हाउ जिन एफेक्ट द वे पिपल रेस्पोन्ड टु द ड्रग थेरापी।
त्यसै गरी 29 नम्बरमा छ orphan drug भनेको त्यस्तो ड्रग हो होइन which is needed for the treatment or prevention of a rare disease. Rare disease को treatment र prevention मा युज हुनेलाई चाहिँ orphan drug भनिन्छ है। त्यसै गरी 30 नम्बरमा छ majority of drugs cross biological member primarily by passive diffusion. यो यसरी यसको लागि चाहिँ यसरी क्वेसन सोध्न सक्छ मेजोरिटी यति क्वेसन सोध्न सक्छ कसरी अब डिफ्रेन्ट अप्सन दिएको हुनसक्छ त्यसमा चाहिँ यहाँहरू लेख्न सक्नु पर्यो मेजोरिटी अफ ड्रग क्रस बायोलोजिकल मेम कसरी गर्दो रहेछ त भन्दा पेसिभ डिफ्युजन को माध्यमबाट चाहिँ बायोलोजिकल मेम्बर क्रस गर्दो रहेछ र हस् त साथीहरू आजको लागि चाहिँ मैले फार्माकोलोजीबाट यति नै इम्पोर्टेन्ट पोइन्ट्सहरू लिएर आएको छु मैले भिडियोहरू अपलोड अरू पनि गर्ने नै छु समय समयमा यहाँहरूलाई चाहिँ कुन टपिकमा अलिक बढी कुराहरू जान्न मन लाग्छ त्यो कुराहरू चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ मैले सकेसम्म हजुरहरूको डिमान्ड अनुसार नै भिडियो बनाइदिने कोसिस गर्नेछु र आजको यो कस्तो लाग्यो हजुरलाई यो सेसन त्यो पनि कमेन्ट गर्नु होला तल यति भन्दै म यहाँबाट गएँ थ्याङ्क यू